Actually, inilah malah itu nak. Kuatkan nama aku. Oh, yeah, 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 yeah.
भयो भने के भयो किन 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 आमा त्यत्तिकै यो त्यत्तिकै किन रोकी भने किन रोकी किन नन्दर आमाले अब त्यो भन्यो भने तँले किन हुन गर्नु पर्यो भन् त मेरो पनि त आमा पिरा मलाई किन हिर्काउँछस् भने नन भाइ न तँ मिलने भए दिन थे आमा मैले फेर्ने सासहरू तिमीले नि छोड्यो दिदिनी आइनिन् मेरो को छरहरू तिमीले नि छोड्यो दिदिनी आइनिन् मेरो को छरहरू तिमीहरू त म त खाने तैपनि कोसिस गर्नु छिटो आउँदैन ल म
बसी बसी खानी अनि इनहरु मात्र काम गरेपछि चित्त दुखाउँदैन नि त त पनि काम गर्न जानी गर न बस्दिन यो बुढी सँग यही बस्दिन दुई बस्दिन कति कुरा लगाएको गीता गीता मुट तार बटाउँदैन बराबर गर्नु पर्छ नि त पनि त काम गर्न जानु पर्छ नि त चुम्लाएर बस्नु त आमाले बाँडेपछि ठिक भएन तेरो पनि आउँछ पालो छोरो बाकी छेस तेरो पनि आउँछ
पालो छोरो बाकी छेस हाय ना सखालाई पाउछ बराई ना किनालाई पाउछ कै ना सखालाई पाउछ बराई ना किनालाई पाउछ कै आमा जस्तो ठुलो यहाँ कोही छैन हाय आमा जस्तो ठुलो यहाँ कोही छैन हाय आमा जस्तो ठुलो यहाँ कोही छैन हाय यो झोलामा Thank you.
छोरीलाई त पुलपुल ल्याएरै हुर्काउनु भएको रहेछ नि आमा, बोल्नै हुँदैन, बाघले झन्डै आएको झन्डिन्छ। के भयो त्यसको सानैदेखि बानी नै त्यस्तो, अब म के गरौँ? अब हजुरले सुहाउन पर्यो। अब यो घर भएकै मै मिलेर त हो नि, ऊ त कहाँ मिलाएको थिएँ आमा, अब त्यसै गर्नु पर्ला। यहाँ अब खाने बेला नि हुन लाग्यो, उतै गएर बसेर खाऊ आमा, अब आमालाई नि भोला।
छन् जुन घरमा सासु बुढी आमा छोरी जस्ता छन् त्यही घरमा लक्ष्मीले बास गर्ने छन् त्यही घरमा लक्ष्मीले बास गर्ने छन् जन्माउनु भो हामीलाई नौ नौ महिना पेटमा बोकी जन्माउनु भो हामीलाई सबले माया गरौँ हजुर आफ्नी आमालाई सबले माया गरौँ हजुर आफ्नी आमालाई सबले माया गरौँ हजुर आफ्नी आमालाई खेतीपाती घरको धन्दा कामाले